के तपाईलाई थाहा छ, मौनता एक शक्तिशाली हतियार हो। यो राम्रो वा नराम्रोको लागि प्रयोग गर्न सकिन्छ, तर जब रिस नियन्त्रण गर्न प्रयोग गरिन्छ, यसले दिमाग र संसार दुवैमा शान्ति ल्याउन सक्छ। के तपाईँ पनि आफ्नो रिस नियन्त्रण गर्न सङ्घर्ष गर्दै हुनुहुन्छ? के तपाईँ सानो कुरामा रिसाउने र जथाभावी बोलेर पछि पछुताउनुहुन्छ? बुद्धले बताउनु भएको यो कथामा तपाईँले आफ्नो रिसलाई कसरी नियन्त्रण गर्ने र कसरी आफ्नो जीवनमा शान्ति ल्याउने भन्ने बारे एउटा बहुमूल्य पाठ सिक्नुहुनेछ। त्यसैले सुन्नुहोस् र आत्मखोज र ज्ञानको यो यात्रामा हामीसँग सामेल हुनुहोस्। गौतम बुद्ध सदा झैँ आफ्ना शिष्यहरूसँग बसिरहेका थिए र उनीहरूलाई प्रवचन दिँदै थिए। त्यतिकैमा उहाँका एकजना चेलाले उहाँलाई सोधे, महात्मा, हामीले हाम्रो रिसलाई कसरी नियन्त्रण गर्न सक्छौँ? आफ्नो शिष्यको यो प्रश्न सुनेर बुद्धले आफ्ना शिष्यहरूलाई आज एउटा कथा मार्फत रिसलाई जित्ने र नियन्त्रण गर्न सिकाउने विचार गर्नुभयो र त्यसपछि बुद्धले शिष्यहरूलाई एउटा कथा सुनाउनु भयो। कुनै समयको कुरा हो, एउटा गाउँमा एउटी झगडालु आइमाई बस्थी। त्यो आइमाई सानो सानो कुरामा पनि रिसाएर अरूलाई धेरै गाली गर्ने गर्थिन्। पछि आफ्नो रिस शान्त हुँदै गएपछि आफ्नो व्यवहार र बोलीलाई सम्झेर सधैँ दुखी हुन्थिन्। तर जति कोसिस गर्दा पनि आफ्नो रिसलाई भने नियन्त्रण गर्न सक्दिनथिन्। उनको यो बानीको कारण उनको परिवार चिन्तित अनि दुखी थिए र घरमा पनि सधैँ झगडाको वातावरण हुन्थ्यो। एक दिन एकजना भिक्षु ती महिलाको ढोकामा भिक्षा माग्न आए। महिलाले भिक्षुलाई घरमा भएको केही खानेकुराहरू दिए अनि महिलाले आफ्नो रिसाउने बानीबाट छुटकारा पाउन भिक्षुले केही मद्दत गर्न सक्ला कि भनेर महिलाले भिक्षुलाई आफ्नो समस्या सुनाइन्। उनले भनिन्, हे महात्मा, मलाई धेरै चाँडै रिस उठ्छ। मैले चाहेर पनि आफ्नो रिसलाई नियन्त्रण गर्न सकिनँ। मलाई केही उपाय बताइदिनुहोस् ताकि म आफ्नो रिसलाई नियन्त्रण गर्न सकूँ। भिक्षुले आफ्नो झोलाबाट औषधिको सानो बोतल निकालेर उसलाई दिँदै भन्नुभयो, यो लियो, यो रिस कम गर्ने औषधि हो। जब जब तिमीलाई रिस उठ्छ त्यो बेलामा यो औषधिको 4 थोपा जिब्रोमा हालेर राख र 10 मिनटसम्म मुख नखोल्नु, नत्र औषधिले असर गर्दैन है। यति भन्दै भिक्षु त्यहाँबाट निस्किए। महिलाले पनि भिक्षुको निर्देशनअनुसार औषधिको प्रयोग गर्न थाले र महिना दिनमै उनको रिसाउने बानी पनि हरायो। महिना दिनपछि जब भिक्षु फेरि उनको ढोकामा आइपुग्यो, महिलाले उहाँको पाउमा टोक्दै भने, हे महात्मा, तपाईँको औषधिले मलाई अचम्मको काम गर्यो। तपाईँले दिएको औषधि खाएकोले मलाई अब रिस उठ्दैन र मेरो परिवारमा पनि शान्तिको वातावरण छ। उनको यो कुरा सुनेर भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, छोरी, त्यो शिशीमा औषधि थिएन, वास्तवमा यो केवल पानीले भरिएको थियो। औषधि खाएर तिम्रो रिस नियन्त्रण भएको होइन, तर तिमीले चुपचाप बसेर आफ्नो रिसलाई नियन्त्रण गर्न सफल भएका छौ। रिसको उपचार वा समाधान हामी आफैमा निहित छ। आत्मनियन्त्रणको अभ्यास गरेर र मौन रहेर व्यक्तिले आफ्नो रिसलाई जित्न सक्छ र आफ्नो जीवनमा शान्तिमय वातावरण कायम राख्न सक्छ। आवेगपूर्ण प्रतिक्रिया दिनु र अपमानजनक शब्दहरू बोल्नुको सट्टा एक कदम पछि हट्नु, शान्त रहनु र तर्कसङ्गत र संयोजित मानसिकताका साथ स्थितिमा पुग्नु राम्रो हुन्छ। किनकि रिसाएको मान्छेको मुखबाट अपमानजनक शब्दहरू र गालीहरू निस्कन्छन् जसले विवाद निम्त्याउँछ। त्यसैले रिसको उपचार भनेको मौनता मात्र हो। यस कथाले हामीलाई हाम्रा भावनाहरू नियन्त्रण गर्ने मौनताको अभ्यास गरेर हामीले आफूलाई मात्र नभई हाम्रो वरपरका मानिसहरूमा पनि शान्ति ल्याउन र शान्तिको वातावरण सिर्जना गर्न सक्छौँ।